धन्यवाद। यो जुन अफगानिस्तानमा जुन घटना घट्यो, यस खालको यो सत्ता परिवर्तन जुन राजनीतिक भन्ने यो खालको घटनालाई यहाँले कसरी हेर्नु भएको छ भन्ने? होइन, यो हेर्नु जुन अप्रत्याशित रूपमा सबैले विश्लेषण गरेको भन्दा पनि चाहिँ छिटो जुन घटनाहरू घटेको छ त्यसले बाँकी विश्वलाई पनि आश्चर्यजनक अवस्थामा देखेको छ। प्राय असहाय भएर मुखदर्शक भएर हेरिरहेको छ। अब अफगानिस्तानमा द्वन्द्वको चाहिँ लामो इतिहास छ। पहिले ब्रिटिस साम्राज्यलाई हटायो, त्यसपछि सोभियत युनियनको आक्रमणलाई पार गर्यो। अब अहिले आएर सर्वशक्तिमान अमेरिकालाई पनि पराजित गरेर एक प्रकारले आफ्नो चाहिँ राज्य कायम गर्न सफल भएको आएको छ। जुन कुरो यो गएको एक हप्ताभित्र चाहिँ अप्रत्याशित रूपबाट जुन घटना घट्यो त्यसले बाँकी विश्वलाई आश्चर्यचकित बनाएको छ। अब जहाँसम्म नेपालको सवाल छ, हाम्रो त्यहाँ कुनै कूटनैतिक उपस्थिति छैन। सार्कको सदस्य भएको नाताले मैत्रीपूर्ण चाहिँ सम्बन्ध चाहिँ छ। त्यसको लामो इतिहास छ, अहिले मात्रै होइन। म नै सम्झिन्छु धेरै वर्ष 1970 त्यहाँको राजा जहिर शाहले निम्तो गरेर राजा महेन्द्रलाई बोलाएको थिए। त्यसमा म पनि सरिक थिएँ। अब जुन प्रकारबाट त्यो बेलाका राजाले त्यसपछि भएका चाहिँ अब अरू राजनीतिक एकाइहरूले समस्यालाई चाहिँ समाधान गर्दै नयाँ नयाँ किसिमको चाहिँ राज्य सञ्चालनको चाहिँ प्रक्रिया चल्यो। अब अहिले जुन जे जति घटना घटेको छ यसको दूरगामी असर पर्ने देखिन्छ। बाँकी विश्व नै आश्चर्यचकित भएको छ। यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा, कुन प्रकारको समर्थन दिने कुरामा, केमा सहकार्य गर्ने, कुन कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा आजै भर्खर सुनेको अनुसार संयुक्त राष्ट्रसङ्घले विशेष अधिवेशन पनि बोलाएको छ। अब हामीले चाहिँ मुख्य कुरा के भने दैनिकी रूपमा सम्बन्धको सम्पर्क नभएको अवस्थामा हामीले छिमेकीहरूलाई गुहारेर हुन्छ किनकि मुख्य कुरो हामीले अहिले ध्यान दिनुपर्ने नेपाली नागरिकको हक हित सुरक्षा। ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ कामको खोजीमा त्यहाँ गएका छन्। विदेशी कम्पनीहरूले पनि नेपालीहरूलाई चाहिँ विश्वास गरेर काममा लिएका छन्। त्यो अफगान सरकारी स्तरमा होइन, निजी स्तरमा। त्यसले गर्दाखेरि अब सुनेको अनुसार 1500 भन्छन्, कसैले कति भन्छन्। ठुलो सङ्ख्यामा नेपालीहरू काम गरेका छन् जसको सही गणित हामीसँग छैन। त्यसले अहिलेको नेपालको चाहिँ जिम्मेवारी भनेको चाहिँ यथास्थितिको चाहिँ बारेमा जानकारी लिने र नेपालीहरूले काम गरेर बसेकाहरूले कसरी सुरक्षित रहन सक्छन् र कसरी चाहिँ आउन चाहनेहरूलाई लिएर आउने व्यवस्था गर्ने। राज्यको दायित्व भनेको नागरिकप्रतिको मुख्य दायित्व भनेको शान्ति सुरक्षा हो। त्यो सुरक्षाको बारेमा त्यति चर्चा भएको देखिन्न। अब चासो लिएको पनि देखिएन। अलिकति हाम्रो कमजोरी कि चाहिँ अहिले र आन्तरिक राजनीतिक द्वन्द्वले गर्दा ध्यान नगएको पनि हुनसक्छ। तर योभन्दा महत्त्वपूर्ण चुनौती धेरै कम अन्त नहोला। त्यसैले अहिले राज्यको उपस्थिति भएको कुराको सङ्केत मात्र होइन, यो जिम्मेवारपूर्ण रूपमा अगाडि बढ्छ र समस्या समाधानमा चनाखो भएर काम गर्छ भन्ने कुरा चाहिँ जनमानसमा चाहिँ आश्वस्त पार्नु पर्ने कुरा छ, जसमा अहिले केही कमी कमजोरीहरू देखिएका छन्। तालिबान नेतृत्वको सरकारलाई अमेरिका, बेलायत लगायत संयुक्त राष्ट्र सङ्घले मान्यता नदिने पनि बताइरहेका छन् नि। होइन, अब अरूले के गर्छन् भन्ने कुरो चाहिँ भिन्दै हो। अब अमेरिकाले तत्काल देला भन्ने लाग्दैन। तर किनकि अब अहिलेसम्म त मोटिभेट गरेर बसेको थियो नि, होइन।
अब अस्तिसम्म पनि अहिले नयाँ प्रशासन योभन्दा अगाडिको राष्ट्रपति मात्र होइन, त्योभन्दा अगाडि ओबामा, त्योभन्दा अगाडिको क्लिन्टनदेखि लिएर सबैले चाहिँ एउटा अवधारणा राखेर सम्बन्ध अफगानिस्तानसँग सम्बन्ध राखेका थिए। अचानक अब परिवर्तन हुने बित्तिकै आँगलो मार्न जान्छन् भन्ने कुरा चाहिँ अलिकति टाढाको कुरो हो। तर कूटनीतिमा सम्बन्ध चाहिँ घनिष्ठ देखिए पनि नदेखिए पनि घुमाउरो प्रकारबाट चाहिँ जानेकार भएर आफ्नो हक हितको सुरक्षा गर्ने कुरो चाहिँ हरेक राष्ट्रले गर्छ। त्यो राष्ट्रको जिम्मेवारी पनि हो। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अब हिजो तालिबानले चाहिँ अब काबुल कब्जा गर्न लाग्यो भन्ने भएपछि अमेरिकी उसले राज्यले हाम्रो एम्बेसीलाई सुरक्षित राख्नु देऊ भनेर भन्यो तालिबानसँग भनेर, त्यो पनि सुसमाचारमा आएको छ। त्यसैले आफ्नो हक हित सुरक्षा गर्नको लागि, सुरक्षित रहनको लागि, नागरिकलाई चाहिँ सुरक्षाको भावना दिनको लागि राज्यले जे पनि गर्नुपर्छ। त्यो हिसाबबाट अरूले गरेको उदाहरणबाट पनि हेरेर हामी अलिकति शिथिल भयौँ कि भन्ने मलाई लागेको छ। स्तरमा यो एक खालको यो जुन घटना भयो यसलाई चाहिँ अब सामान्य रूपमा लिन सकिँदैन। यसपछि फेरि पुनः गृहयुद्धसम्मको अवस्था होला कि भन्ने खालको चिन्ता पनि व्यक्त गर्छन्। यो सम्भावना देख्नुहुन्छ यहाँले? होइन, अब 5-7 दिन अगाडिसम्म पनि अमेरिकाको राष्ट्रपतिले यति छिटो सत्ता संसद ढल्ला या परिवर्तन होला भन्ने भएको कुराको आवाज दिनुभएको थिएन। भन्दाखेरि शक्तिशाली विश्वव्यापी रूपमा सबैतिर आँखा लगाएर बसेको देशले पनि कमी कमजोरी देखियो होइन। त्यसले त्यो गर्दाखेरि हामी त अब अहिले सार्कको अध्यक्ष भएको नाताले सार्क पनि एउटा माध्यम हुनसक्छ कि भन्ने कुराकोमा पनि अलिकति चनाखो हुनुपर्ने बेला छ। तर सार्क शिथिल अवस्थामा भएको धेरै लामो अवधि भयो। त्यसले गर्दाखेरि सार्कको माध्यमभन्दा पनि हामीले चाहिँ हाम्रा छिमेकी र शक्तिशाली राष्ट्रहरूको जसको उपस्थिति घनिष्ठ छ तिनीहरूलाई चाहिँ तिनीहरूसँग सहकार्य गरेर आफ्ना नागरिकहरूलाई सुरक्षित बनाएर मुलुक फर्किन चाहनेलाई मुलुक फर्किने, उहीँ सुरक्षित भएर बस्न चाहनेलाई उहीँ सुरक्षा दिने कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यसको लागि अवेर भइसक्यो। जस्तो त्यहाँको विद्रोही तालिबान जो हुनुहुन्छ अहिले जुन कब्जा गर्ने अवस्थामा आइपुग्नु भयो, अब अफगानिस्तान अब हुन त उहाँहरूले अब नागरिकहरूलाई त्यस्तो हिंसात्मक काम नगर्ने हामी भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको रहेछ त्यहाँको नागरिकको। अब त्यो हेर्नुहोस्, तालिबानले योभन्दा अगाडिका भएका घटनाहरूमा देखाएको जुन जुन अवस्थासँग बाँकी विश्व परिचित थियो त्यसले गर्दाखेरि चाहिँ नि अलिकति सशङ्कित भएर अब महिलाहरूलाई अन्यहरूलाई त्यहाँ भेदभावको चाहिँ ऊ हुन्छ कि या मानव अधिकारको चाहिँ सम्मान हुन्छ कि हुँदैन भन्ने कुराहरूमा चाहिँ नि चासो राखेर उनीहरूले अप्रत्यक्ष रूपमा वार्ता चाहिँ त घुमाउरो पाराबाट मेसेज त पठाइरहेको छ। र तालिबानका नेताहरूले पनि अहिले चाहिँ यो परिवर्तन यति नजिक आएपछि आश्वस्त पार्ने किसिमका सम्बोधन भएको छ। तर अब त्यो कति पालना हुन्छ, कति अहिलेको घटनाबाट फाइदा लिनुको लागि चाहिँ भएको हो भन्ने कुरो हेर्न बाँकी छ। तर अहिले जति अफगानिस्तानमा भएको छ अब त्यसमा दृष्टिगत रहेर आफ्नो राष्ट्रिय लक्ष्यहरू चाहिँ कसरी परिपूर्ति हुन्छ र नागरिकहरूको सुरक्षा कसरी हुन्छ भन्ने कुरामा प्राथमिकता दिएर सरकारको ध्यान तत्कालै जानु चाहिँ अबेर भइसक्यो भन्छु म त। जस्तो अबको दिनमा तालिबानको जुन अफगानिस्तानमा जुन सरकार अथवा चाहिँ त्यहाँको चाहिँ अस्थिरता रहिरहेको अवस्थामा
दक्षिण एसियामा विशेष गरी नेपालमा कस्तो खालको प्रभाव पर्ला? होइन, अब हेर्नुहोस्, अफगानिस्तानमा तलमाथि भएको हिंसात्मक कुराहरू भएको विध्वंस भएको चाहिँ लामो इतिहास छ। हामीसँग सीमा जोडिएको छैन, तर सार्कको नाताले छिमेकी चाहिँ हो, तर अलि टाढाको छिमेकी। त्यसले गर्दा प्रत्यक्ष रूपमा त्यहाँको चाहिँ गतिविधिबाट के असर पर्ला भन्ने कुरा भन्दा नि क्षेत्रीय तहमा चाहिँ भएको चासोहरूको बारेमा जानकार रहेर हाम्रो आफ्नोपनलाई कसरी चाहिँ कायम गरेर राख्ने, त्यतापट्टि ध्यान जानु छ। अहिले नै तत्कालै यसबाट के असर पर्ला भन्ने कुरो त अब मूल्याङ्कन त अब सुरु हुन्छ, उनीहरूको गतिविधिबाट सुरु हुन्छ। कुन प्रकारको राज्य सञ्चालनको प्रक्रिया हुन्छ, मानवाधिकारदेखि लिएर संयुक्त राष्ट्रसङ्घको बडापत्रदेखि लिएर अरू कुरोमा त अब नयाँ आउने संरचनाको कुन प्रकारको चाहिँ व्यवहार हुन्छ त्यो हेरेर मात्र भन्न सकिन्छ। तर अब पहिलेको जस्तो चाहिँ हिंसात्मक अवधारणालाई अहिले 2 दिनमा भएको गतिविधिले हेर्दाखेरि त्यसबाट पार लाग्नु खोजेको हो कि भन्ने पनि देखिन्छ। जस्तो अफगानिस्तानमा जो निर्वाचित राष्ट्रपति हुनुहुन्छ, होइन, अब कुन प्रकारको संरचना हुन्छ त उनीहरूको त शरियत भन्छ होइन, उनीहरूको आफ्नै चाहिँ धार्मिक ग्रन्थहरूमा आधारित कुराहरू छ। त्यसैले कुन प्रकारको हुन्छ भने, तर इस्लामिक स्टेटहरूमा चाहिँ अब जस्तो इरान छ, अरू देशहरू पनि छन्, उनीहरूले गरेको गतिविधिबाट हेर्दाखेरि चाहिँ नि बाँकी विश्वले पहिलो त उनीहरूको अवधारणा बाहिर आएपछि जानकार हुन्छ। दोस्रो कुरो, त्यो कति चाहिँ विश्वलाई मान्ने छ, किनकि अफगानिस्तान संयुक्त राष्ट्रसङ्घको पनि सदस्य हो नि, अन्तर्राष्ट्रिय समुदायको अगाडि उसको पनि जिम्मेवारी छ। त्यसले गर्दाखेरि चाहिँ नि तत्कालै यसो हुन्छ भन्नुभन्दा नि उनीहरूको गतिविधि हेरेर अनि मूल्याङ्कन गर्नु ठिक होला। जस्तो एउटा पश्चिमाहरूले चाहिँ भारत र चीनमाथि गर्नको लागि अफगानिस्तानलाई होइन, अब समस्या देखिएपछि चाहिँ त्यसको बारेमा चर्चा विश्लेषण गर्ने चाहिँ त्यो स्वाभाविक कुरो हो। कसैले कसैलाई तार्न खोज्ला, कसैले कसैलाई पन्छाउनु खोज्ला, बाँकी विश्वमा भइरहने कुरो हो। तर मूल कुरो चाहिँ के छ भन्नु छ भने अब अफगानिस्तानको राज्य सञ्चालनको प्रक्रिया कति मानवीय पक्षलाई कति मान्यता दिन्छ, कति विश्वसँग सहकार्य गर्नको लागि चाहिँ ठाउँ दिन्छ। अब यी कुराहरूमा भर पर्छ। अहिले नै चाहिँ भन्ने चाहिँ अवस्था छैन, तर चराको भएर हेरिराख्नुपर्छ। अफगानिस्तानलाई हेरिरहँदाखेरि नेपाल कुन विषयमा एकदम गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ, पाठ सिक्नुपर्ने कुराहरू? होइन, अब मैले भने हामी सीमा जोडिएको देश होइन, तर सार्कको सदस्य हो। अब अफगानिस्तानसँग हाम्रो सम्बन्ध चाहिँ विवाद रहित भएको छ। त्यहाँ जुनसुकै राज्य सञ्चालन भए पनि अब सम्पर्क सीमित भौगोलिक कारणले गर्दाखेरि, तर बाँकी संयुक्त राष्ट्रसङ्घदेखि लिएर अन्य सबै ठाउँमा चाहिँ हामीले सहकार्य गर्दै आएका छौँ। अब म चाहिँ के देख्छु भन्नुहुन्छ भने अफगानिस्तान र नेपालको सम्बन्धमा विगतमा भएका चाहिँ जुन आधारहरू छन् त्यसमा परिवर्तन हुँदैन। अब धार्मिक अतिवादी त्यहाँ हुन थाल्यो, त्यहाँ अब अरूलाई भेदभाव हुन थाल्यो भने त्यो अर्कै विषय हो। अब त्यो चाहिँ भविष्यमा हुने गतिविधिमा भर पर्छ। यहाँको व्यक्तिगत विचारमा अफगानको मुद्दाको समाधानको लागि के हुन सक्छ? यहाँले यहाँको विचारमा त्यस्तो केही होइन? हेर्नुहोस्, अब धेरै जानकार पनि माने छैन। भर्खर ठुलो परिवर्तन भएको छ। यसको चाहिँ कूटनीतिकदेखि लिएर मानवीयदेखि लिएर अन्य पक्षहरूलाई निहालेर हेर्न बाँकी छ। परिवर्तन हुने बित्तिकै सबै कुरो चाहिँ अब के हुन्छ कसो हुन्छ भन्न गाह्रो छ।
तर अफगानिस्तानको र नेपालको सम्बन्धमा धेरै विरोधाभास भएको चाहिँ ठाउँ छैन। उनीहरू पहिले राजा हुँदाखेरि पनि, त्यसपछि आएको चाहिँ राज्य हुँदाखेरि पनि, त्यसपछि आएको अहिलेको घानीको प्रजातान्त्रिक पद्धति भए पनि सम्बन्ध एक तहमा चाहिँ तलमाथि नभएको अवस्था छ। सायद त्यसैले निरन्तरता पाउला। तर तत्कालको लागि नेपालीहरूको संरक्षण र सुरक्षालाई हेरेर हामीहरूले चाहिँ नि अफगान अब आउने सरकारसँग, यसका अरू नजिकका साथीहरूसँग सम्पर्क राखेर आफ्नो लक्ष्य हासिल गर्नको लागि त्यो कार्यरत रहनुपर्छ। वैधानिक होस् या अवैधानिक होस् त्यहाँ पुगेका छन् है। अब उनीहरू चाहिँ रोजीरोटीको खोजमा गएका छन्। अब अनाधिकृत नेपालीहरू चाहिँ अरू देशहरूमा पनि छन्, नभए होइन। मिडल इस्टमा पनि छन्, अमेरिकामा पनि छन्, युरोपमा पनि छन्। अब तिनीहरूको चाहिँ उपस्थिति कुनै न कुनै प्रयोजनको आधारमा भएको छ। त्यहाँका कम्पनीले यिनीहरूलाई लगेको हुन्। भिसा नभइकन त कोही जान पाउँदैन, प्रवेश आज्ञा नभइकन चाहिँ जान पाइँदैन भन्दाखेरि त्यहाँ पुगेको हुनाले जुनसुकै अवस्थाबाट पुगेको भए पनि नेपाली नागरिकको सुरक्षा चाहिँ राज्यको जिम्मा हो। त्यसले पहिले यसलाई सम्बोधन गरेर त्यसपछि अनि अरू कुराहरूमा चाहिँ अगाडि बढ्नु उपयुक्त हुन्छ। अब दौत्य सम्बन्ध त कायम छँदैछ, त्यो चाहिँ सरकार परिवर्तन हुँदैमा हुँदैन। सार्कको सदस्यता पनि कायमै छ। त्यसैले हाम्रो आधारहरू चाहिँ नि अपरिवर्तित अवस्थामा छन्। त्यहीँबाट चाहिँ टेकअफ गर्नुपर्छ। अहिले आएको सब समस्या भनेको नेपालीको त्यहाँ भएको उपस्थित भएका नेपालीको समस्या हो। त्यसलाई छिटो सम्बोधन गरेर जनमानसलाई एउटा आश्वस्त बनाउनु पर्ने जिम्मेवारी अहिलेको सरकारको छ। अब यो पहिलोपटक होइन। हेर्नुहोस्, मिडल इस्टमा पनि चाहिँ क्राइसिस हुँदाखेरि हामीले हवाईजहाज पठाएर मान्छे लिएर आएको छौँ होइन। अब आफ्नो सामर्थ्य अनुकूल उद्धार गर्नको लागि पछाडि हट्नु त भएन। हामीसँग केही छैन भन्ने कुरो त होइन। राज्यको सञ्चालनको प्रक्रियामा त्यो जिम्मेवारी त राज्यको हो नि। त्यसले गर्दाखेरि चाहिँ नि अब नियमित रूपबाट हो या अनियमित रूपबाट हो, नेपालीहरू त्यहाँ पुगेको उद्धार गर्ने चाहिँ नि पहिलो र महत्त्वपूर्ण प्राथमिकता हो। पहिलो कुरो त हेर्नुहोस्, द्वन्द्वकालपछि नेपालको राज्य सञ्चालनमा जुन गम्भीरताका साथ अहम मुद्दाहरू चाहिँ सम्बोधन हुनु पर्थ्यो। अब हाम्रो समस्या, आन्तरिक समस्यालाई बाह्यकरण गर्न त मिल्दैन। बाहिरबाट यसको सल्युसन आउने पनि होइन। छिमेकीबाट भएको हस्तक्षेपबाट पनि पीडित छौँ हामीहरू। कति त निम्त्याइएका होलान्, कति चाहिँ आफै आएका होलान्। त्यसले गर्दाखेरि चाहिँ नि जुन नयाँ संविधान आएपछि संविधानको प्रक्रियाबाट जुन राज्य सञ्चालन हुनुपर्ने हो, त्यसले स्थिरता नपाउन्जेलसम्म हामी अब अनिश्चित अवस्थाको शिकार भएका छौँ र हुँदैछौँ। ध्यान जानुपर्ने त्यहाँ हो। आन्तरिक चाहिँ जुन चाहिँ अवस्था छ त्यसमा सुधार नआइकन बाँकी विश्वसँग सहकार गर्दाखेरि हामी प्रभावकारी भूमिका खेल्न सक्छौँ भन्ने कुरो चाहिँ नि अलिकति अब वास्तविकता होइन। मैले देखेको त हेर्नुहोस्, एउटै कुरो छ, आफ्नो आन्तरिक समस्या हल गर्नलाई बाह्य समर्थन खोज्ने जुन एउटा मनोविज्ञान र मनोभावना नेपालमा देखिएको छ, त्यो राष्ट्रकै लागि हानिकारक छ। त्यसमा सुधार नआउन्जेलसम्म हामी चाहिँ अरू कुरोमा चाहिँ अल्मलिएर अनिश्चितताको एउटा चाहिँ शिकार बन्छौँ। केही हदसम्म चाहिँ यो अनिश्चित र चाहिँ झै झगडाले चाहिँ प्रभाव पारेको छ। अब त्यसमा सुधार चाहिँ अब राजनीतिक अब तहमा सम्बोधन हुनुपर्ने कुरामा ढिलाइ भएको भनौँ या चाहिँ शिथिलता देखिएको छ। अब एक ठाउँमा गएर यो अड्किएको छ। दुवै देशले
संयुक्त रूपमा निकालेको प्रतिवेदन हो। यो नेपालले गरेको या भारतले गरेको मात्रै होइन, नेपाल र भारत दुइटै मिलेर गरेको हो। जिम्मेवार अब त्यो समस्याहरूको चाहिँ विवेचना भएको छ, त्यसमा के छ कसो छ भनेर अहिले भन्न चाहिँ दुईटा प्रधानमन्त्रीले सुरु गरेको चाहिँ यो अभ्यास भएको हुनाले उनीहरूको तहमा जिम्मा लगाउने निर्णय भएको थियो। अब ढिलाइ भएको छ, तर ढिलाइ हुँदैमा यसले सम्बोधन गरेका विषयहरूमा प्रवेश नगरुन्जेलसम्म नेपाल भारतको सम्बन्धमा खिचातानी जुनको यो लामो इतिहास छ त्यो चाहिँ कायमै रहन्छ, त्यो मेरो विश्वास हो। होइन, अब एक फेर बाहिर आइसक्यो समस्या, बाहिर आएको मात्रै होइन, संविधानले पनि यसलाई सम्बोधन गरिसक्यो। त्यस कारणले चाहिँ यो अपरिवर्तनीय छ। अब कहिले गएर समाधान हुन्छ, कहिले गएर चाहिँ सम्बन्ध अब वार्तामा प्रवेश गर्छ भन्ने कुरो चाहिँ समयले बताउला। तर समस्या जटिल हो, यसबाट पछि न सरकार पछाडि हट्न सक्छ, न जनमानसले नै यसलाई चाहिँ अन्य दृष्टिकोणबाट हेर्न सक्छ। अब हेर्नुहोस्, राजनीतिप्रति मेरो त्यो अब अभिरुचि नभएको, यो बुढेसकालमा गएर चाहिँ अब अहिले गएर यसमा चासो लिने पनि कुरो भएन। तर जे जति मैले देख्दैछु त्यसबाट म चाहिँ नागरिकको हैसियतले चिन्तित छु। समयको लागि थ्याङ्क यू। थ्याङ्क यू, धन्यवाद।